Interview in the News. कृष्ण सिटौलाज्यू, तपाईलाई इमेज समाचारमा स्वागत छ। धन्यवाद। कांग्रेस असन्तुष्ट पक्षहरू जिल्ला सभापतिहरूको भेला र कांग्रेस सभापति शेरबहादुर देउबासँगको जुन छलफलबाट कांग्रेस भित्रको विवाद समाधान हुने देख्नुहुन्छ? विवाद समाधान गर्न सक्ने आधारहरू पर्याप्त छन्। अब केही दिन अगाडि मैले 15 गते मैले आफ्नो तर्फबाट लेखेरै सभापतिजीलाई एउटा पत्र बुझाएको थिएँ। तत्कालै उहाँले अग्रसरता लिएको भए राम्रो हुन्थ्यो। त्यो नहुँदा जिल्ला सभापतिहरूको भेला भयो र सभापतिज्यूले आजै उहाँलाई उहाँकै निवासमा गएर आफ्नो पत्र बुझाएका छन् र कुराकानी गरेका छन्। उहाँले अब म तुरुन्तै अग्रसरता लिन्छु र जुन निर्णयलाई सच्याउनुपर्छ म तयार छु भनेर उहाँले सभापतिज्यूलाई जवाफ दिएको खबर हामीले पाएका छौँ। र मलाई लाग्छ यो समाधान गर्न नसकिने विषय होइन। खास गरिकन यो महाधिवेशनको कार्यविधि कार्यतालिका जस्तो महत्त्वपूर्ण विषय, महाधिवेशन नेपाली कांग्रेसको सर्वाधिक महत्त्वपूर्ण विषय हो जो 5 वर्षमा आउँछ प्राय। र यो महाधिवेशनमा चाहिँ जाँदा सबै एकताबद्ध भएर जानुपर्छ। यसको कार्यविधि कार्यतालिका केन्द्र कार्य समितिले सर्वसम्मतिबाट बनाउनुपर्छ। स्थापित हाम्रो मान्यता हो। पहिलो महाधिवेशनदेखि 13औं महाधिवेशनसम्मको स्थापित मान्यता हो। त्यो मान्यता विपरीत बहुमतबाट निर्णय भएको हुँदाखेरि यो तरङ्ग खडा भएको छ र यो समाधान गर्न नसकिने विषय होइन। खालि सभापतिजीले उदार हुन सक्नुपर्छ र अलिकति दृढतापूर्वक यो समाधान गर्ने जिम्मेदारी मेरो हो भन्ने उहाँले सोचेर अग्रसरता लिइसकेपछि यो समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। अब सभापति शेरबहादुर देउबाले अब निलम्बन भएको विधानका केही दफाहरूको सन्दर्भमा अथवा पार्टीमा जुन विभाग बढाउने सन्दर्भको निर्णयको सन्दर्भमा पनि लचक हुन सक्ने, तर महाधिवेशनको कार्यतालिका र मितिको सन्दर्भमा चाहिँ उहाँले चाहिँ नि आफ्नो अडान कायमै राख्नु भएको छ र त्यो फेरबदल गर्न चाहिँ अस्वीकार गरिराख्नु भएको छ नि। यसले के सङ्केत गर्छ कि अब मिल्दै जान्छ अथवा यो लचक को बढी हुनु पर्ला भन्ने लाग्छ? मलाई के लाग्छ भने पहिले त सभापतिजीले केन्द्र कार्य समितिका शीर्षतका नेताहरू जतिलाई राख्दाखेरि यो विषयको समाधान गर्न सकिन्छ भन्ने लाग्छ। ती नेताहरूलाई राखेर आम्ने सामने बसेर छलफल गर्नुपर्दछ। मुख्य राम्रो कुरा के आएको छ सभापतिजीको मलाई आफ्नो विश्लेषण भने 11 गते उहाँहरूले बहुमतको आधारमा जुन निर्णय गर्नुभयो त्यो निर्णय उहाँले सच्याउन तयार छु भनिसकेपछि त सच्याउने क्रममा छलफलमा बसिसकेपछि कति कुरा सचिन्छ भन्ने कुरा त्यहीँबाट छलफल र टुङ्गोमा लाग्ने विषय हो। अहिले म यो कुरा सच्याउँछु यो कुरा सच्याउँदिनँ भनेर बस्नु हुँदैन। खुला दिमाग राखेर छलफलमा बस्नुपर्छ र मेरो दृष्टिमा समाधान गर्न सकिने पर्याप्त आधारहरू छन्। अस्ति गल्ती भएकै हो। सभापतिजीले खास गरिकन महाधिवेशन जस्तो महत्त्वपूर्ण विषयमा एकलौटी ढङ्गले गर्नु हुँदैन थियो। एकलौटी ढङ्गले गर्दा यो महाधिवेशन नै हुन्छ हुँदैन भन्ने व्यापक आशंका भयो। महाधिवेशन नै कब्जा गर्न खोजिएको छ कि भन्ने व्यापक आशंका भयो। त्यो आशंकालाई निराकरण गर्ने जिम्मेदारी पनि सभापतिजीकै हो भन्ने मलाई लागेर मैले उहाँसँग कुरा पनि गरेको छु 15 गते र मैले आफ्नो पत्र पनि उहाँलाई बुझाएको छु। त्यो सार्वजनिक पनि भएको छ। त्यसकारण त्यस दिन मसँग भएको कुराकानी र आजै मात्रै गएका सभापतिजीहरूलाई उहाँले दिएको जवाफको आधारमा मलाई विश्वास छ उहाँले भोलिबाट यसको अग्रसरता लिनुहुन्छ। ढिलाइ गर्नुभयो भने समस्या बढ्दै जाने हो। तुरुन्तै पहल गर्नु भने समस्या समाधान गर्न सहज हुने हो भन्ने मलाई लाग्छ। तपाईले भन्नुभयो केन्द्रीय समितिबाट बहुमतबाट जे निर्णय गराउनुभयो सभापति देउबाले त्यो गल्ती गर्नुभयो भन्नुभयो। साथै अहिले असन्तुष्ट जिल्ला सभापतिहरूले भेला गरेर संस्थापन पक्षलाई भनौँ अथवा सभापतिलाई पार्टी सभापतिलाई दबाब दिइनु भयो र त्यसको गुनासो पनि स्वयं पार्टी सभापति देउबाले आज जिल्ला सभापतिहरूसँग गर्नुभयो। यो रवैया पनि त ठिक भएन भन्ने सभापति देउबाको गुनासो त रह्यो नि। होइन यसो अब नेपाली कांग्रेसका तमाम कार्यकर्ताहरूको नेपाली कांग्रेसका तमाम समर्थक शुभेच्छुकहरूको सभापतिको रूपमा उभिन सक्नु पर्दछ। सभापति भइसकेपछि पार्टीभित्रका अनेक विषयहरूमा अनेक कोणबाट सुझावहरू आउँछन्, गुनासो आउँछन्।
त्यसलाई उहाँले धैर्यतापूर्वक सुन्न सक्नुपर्छ र त्यसको समाधानको खोजी गर्न उहाँले सक्नुपर्छ। समाधान गर्न सक्दा उहाँ सफल सभापतिको रूपमा चित्रित हुनुहुन्छ हैन। समाधान गर्न सक्नु भएन र विवादलाई बढाएर जानु भने उहाँ असफलताको बाटोमा जानुहुन्छ। उहाँ असफल हुँदाखेरि पार्टी असफल हुन्छ। यसमा नै हामी बडो गम्भीरतापूर्वक हेरिराखेका छौँ। त्यसैले आगामी 14औं महाधिवेशनलाई निष्पक्ष ढङ्गले सम्पन्न गर्न हामीले सक्नुपर्छ र एकताको महाधिवेशन हामीले भन्न सक्नुपर्दछ। एकताको महाधिवेशन यस अर्थमा कि हामी त्यहाँ नीति कार्यक्रम पास गर्छौँ जुन आगामी 5 वर्षका लागि लागू हुन्छ। त्यो नीति कार्यक्रम हामीले सम्भव भएसम्म सर्वसम्मतिले पास गर्न सक्नुपर्छ। महाधिवेशनमा वार्ड अधिवेशनदेखि वार्ड, गाउँ, नगर, क्षेत्र, जिल्ला अनि अहिले 7वटा प्रदेश छन्। सङ्घीय संरचना अन्तर्गत 7वटा प्रदेश महाधिवेशन हुँदै हामी केन्द्रीय महाधिवेशनमा आइपुग्छौँ। त्यसलाई स्वच्छ प्रतिस्पर्धा गरेर नेतृत्व छनौट गर्न सक्नुपर्छ, निर्वाचन गर्न सक्नुपर्छ। निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई अभ्यास गर्न सक्छौँ भन्ने सन्देश दिने गरिकन केन्द्रले समग्र रूपमा कार्यविधि र कार्यतालिका बनाउँदा सहमतिबाट बनाउन सक्नुपर्छ। सहमतिबाट बनाएको कार्यविधि र कार्यतालिकाले नै यो महाधिवेशनको सफलतालाई चाहिँ सन्देश दिने हो। त्यो बाटोमा यसपालि चुक्नुभयो उहाँ सभापतिजी र मैले प्रश्न भनेको छु। तर अब त्यसलाई सच्याउनै नसकिने बाटो भने छैन, सच्याउन सकिने पर्याप्त आधारहरू छन्, त्यो मैले देखेको छु। तर त्यसको अग्रसरता भने सभापति स्वयंले लिनुपर्छ, अरूले लिएर हुँदैन, त्यो मैले देखेको छु। हजुर, पार्टीभित्रको विवाद समाधानको लागि पार्टी सभापतिले नै पहल गर्नुपर्ने र यसमा उहाँले पेलेर अगाडि बढ्नुभयो भनेर तपाईँले भनिरहेको अवस्थामा पार्टीभित्रको विवाद समाधानको लागि तपाईँले पनि त मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो नि, होइन र? यो मध्यस्थकर्ताको भन्ने शब्द त्यति उपयुक्त हुन्न आजको सन्दर्भमा। कुन अर्थमा भने अग्रसरता लिनेले अग्रसरता नलिसकेपछि कसैको केही पनि लाग्दैन। विवाद बढ्दै जाने हो, झगडा बढ्दै जाने हो, द्वन्द्व बढ्दै जाने हो पार्टीभित्र। र नेपालको राजनीतिक दलहरूमा नेपाली काङ्ग्रेसले पनि बिहोरेको छ, एमाले पनि पहिले बिहोरेको छ। पार्टी कसरी फोड्छन् भन्ने कुरा पनि हामीलाई अनुभव छ। त्यसैले सानो घटनाले ठुलो पाल पार्न सक्छ। कमसेकम यति त भएको छ, बहुमत र बहिष्कारको परिस्थिति अत्यन्त गलत भयो भनेर मैले सुरुदेखि भन्दैछु। बहुमतबाट निर्णय गर्ने तरिका र चित्त बुझिन भनेर पार्टी भवनका हाता नै छोडेर बहिष्कार गर्ने तरिका पनि ठिक भएन भनेर मैले भन्दै आएको छु। कमसेकम यताका दिनमा त यति राम्रो भएको छ। जिल्ला सभापतिहरू जति आउनुभयो, सभापतिलाई सुझाव दिन केन्द्रीय कार्य समितिकै हलमा बैठकमा बसेर छलफल भएको छ। त्यही नै एउटा निष्कर्ष निकालिएको छ। त्यहाँ हामीले उहाँहरूलाई सम्बोधन पनि गरेका छौँ सभापतिज्यूहरूलाई। उहाँहरूका तपाईले कृष्ण सिटौलाज्यू तपाईले यी सबै कुरा गरिराख्दाखेरि पनि सिधा भनौँ न देउबालाई र पौडेललाई एक ठाउँमा ल्याउन त तपाईँले पनि सक्नु भएन, कृष्ण सिटौलाले पनि सक्नु भएन, शेखर कोइरालालाई पनि सक्नु भएन। अन्तिममा आएर तपाईँ पनि जिल्ला सभापतिहरूकै भेलामा मिसिन जानुभयो। यसले दुईटा पक्ष त स्पष्ट रूपमा देखियो नि। तपाईँ जस्तो नेताबाट मध्यस्थकर्ता भन्न खोजेको दुवै पक्षलाई एक ठाउँमा ल्याउने अग्रसरता त तपाईँबाट पनि त हुन सक्थ्यो नि त। अब तपाईँले केही दिनपछि परिणाम देख्नुहुन्छ। बहुमत पनि गलत हो, बहिष्कार पनि गलत हो भन्ने कुरा देख्नुहुन्छ। र त्यो देखिने बाटोमा पुग्नको लागि आधारहरू खडा गर्नको लागि मैले पनि सभापतिजीलाई पत्र बुझाएर सार्वजनिक गर्नुपर्ने स्थितिमा म पुगेको हुँ, होइन। त्यही बाटोमा अहिले जिल्ला सभापतिजीहरू पनि पुग्नु भएको हो। र यही तरिका अहिले जुन तरिकामा पार्टीको विवाद पुगेको छ, खास गरिकन बहुमतको निर्णय सच्याउनु पर्छ भन्ने जुन विचार बनेको छ, त्यो नै यो पार्टीलाई एकताबद्ध गर्ने प्रयास हो भन्ने मलाई लागेको छ। कतिपय तपाईहरूका कार्यकर्ता अथवा शुभेच्छुक अथवा आम सर्वसाधारण के पनि टिप्पणी गर्छन् भने नेपाली कांग्रेसको महाधिवेशन आउनेताका 6 महिना वर्ष दिन अगाडि यस्ता खालका पूर्व अभ्यासहरू हुन्छन्, गुट उपगुटका आफ्ना पक्षका यो चाहिँ नि टिप्पणी भइराख्छ। के भन्नुहुन्छ? होइन, यस्तो हो, जतिसुकै विवाद भए तापनि 13औं महाधिवेशनमा पनि हाम्रो प्रतिस्पर्धा राम्रै थियो, होइन। 12औं पनि थियो, 11औं त दुईटा पार्टी फुटेको अवस्थामा थिए। 10औं महाधिवेशन पनि भएको शेरबहादुर नै गिरिजाउको विरुद्ध उठ्नुभएको हो। पहिले 8औं महाधिवेशनपछि मध्यावधि निर्वाचनमा पुग्दा किशनजी गिरिजाउको बिचमा तमाम विवाद भएकै हो। तर 9औं महाधिवेशन किशनजीले सम्पन्न गर्नुभयो, उहाँ नै सभापति हुनुहुन्थ्यो त्यो महाधिवेशनको। गिरिजाबाबुसँग सहमति गरेर नै कार्यविधि कार्यतालिका बनाउनु भयो।
12औं महाधिवेशनमा पनि सुशील कोइराला कार्यवाहक सभापति हुनुहुन्थ्यो, शेरबहादुरसँग मिलेरै कार्यविधि कार्यतालिका बनाउनु भयो। 13औं महाधिवेशनमा पुग्दा सुशील कोइराला जीवित छँदै कार्यविधि कार्यतालिका बनाउनु भयो। उहाँको डेथपछि त्यसैलाई निरन्तरता दिएर कार्यवाहक सभापति रामचन्द्रजीले 13औं महाधिवेशन सम्पन्न गर्ने कुरामा अध्यक्षता ग्रहण गर्नुभयो र त्यसको निर्वाचनको परिणामबाट शेरबहादुरजी सभापति निर्वाचित हुनुभयो। यो स्वयं के खास गरिकन हाम्रो पार्टीभित्र अनेकौं समूहहरू हुन्छन्, गुटहरू हुन्छन्, त्यो विचारको आधारमा पनि हुन्छ, नेतृत्व चयनको बेलामा पनि हुन्छ, संरचना सम्बन्धी विषयमा पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर महाधिवेशन कसरी सम्पन्न गर्ने, कस्तो कार्यविधि बनाउने, कस्तो कार्यतालिका बनाउने र यसको प्रारम्भ क्रियाशील सदस्यताबाट हुन्छ, कस्तो क्रियाशील सदस्य छानबिन समिति केन्द्रमा कसरी बनाउने भन्ने कुरामा त सर्वसम्मतिले निर्णय गरेर जाने परिपाटी एउटा परम्पराबाट स्थापित मान्यता हो हाम्रो। त्यसलाई यसपालि गएको बहुमतको निर्णयबाट अब अन्तिममा बताइदिनुस् त, त्यसलाई सच्याउनु पर्छ। अन्तिममा बताइदिनुस् त, अब यो विवाद मिलाउने सूत्र के हो व्याख्या नगरिकन सूत्र बताइदिनुस् त। अब सूत्र सभापतिजीले नेपाली कांग्रेस पार्टी केन्द्रमा रहेका शीर्ष तहका नेताहरूसँग अनौपचारिक छलफल तुरुन्तै प्रारम्भ गर्नुपर्छ। मलाई लाग्छ प्रारम्भ गरेको 2 दिनभित्र समाधान निस्किन्छ र पार्टी बृहत एकताबद्ध भएर केन्द्रमा कार्यविधि र कार्यतालिका हामी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसपछि अनि भातृ संस्था शुभेच्छी संस्थाहरूको विषय हुन्छ। हामीले निर्णय गर्दा पार्टीको विधानको परिधिभित्र रहेर सहमतिका साथ निर्णय गर्न सक्नुपर्छ। हामीले सहमतिको नाममा विधान छोड्न पनि सक्दैनौँ र विधानको नाममा सहमतिलाई तोड्न पनि सक्दैनौँ। खास गरी महाधिवेशनमा जाँदाखेरि हामीले बृहत एकताबद्ध भएर हामीले जानुपर्दछ। प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धा गर्ने कुरा पनि कसरी गर्ने भन्ने कुरामा सहमतिका साथ हामीहरू अगाडि जानुपर्छौँ। सहमतिले कार्यविधि कार्यतालिका बनाउने हो, यो ठुलो कुरा छैन। अस्ति हठातमा उहाँहरूले गल्ती गरेको हो, बहुमतको आधारमा निर्णय गरेर अनिखेरि पार्टी कार्य हाता नै छोडेर बहिष्कार गर्नुपर्ने परिस्थितिमा पुगेको अर्को पक्ष नै गलत भयो भनेर मैले भनेको हुँ। कमसेकम अहिले एउटा राम्रो प्रारम्भ भएको छ कि असन्तुष्ट विचार पनि पार्टी भवनभित्रै बसेर पार्टी कार्यालयभित्रै बसेर त्यहीँ छलफल गर्ने र त्यहीँ सभापतिलाई निर्णय दिने, आफ्नो सुझाव दिने भन्ने एउटा परिपाटी नयाँ ढङ्गले विकास भएको पनि त छैन। त्यसलाई त बुझ्नु पर्दछ नि त। यसलाई सकारात्मक मैले लिएको छु र सकारात्मक पक्षलाई अगाडि जान्छ। पार्टी कार्यालयभित्र भएको सभापतिको छलफललाई पनि मैले सकारात्मक रूपमा लिएको छु। सभापतिले आज सभापतिहरूले शेरबहादुर देउवालाई भेट्दा जे भन्नुभएको छ, जे आश्वासन दिनुभएको छ, त्यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छु। तर यसलाई ढिलाइ नगरिकन अब हामीले टुङ्गोमा पुर्याउनुपर्छ। आजको दिनमा नेपाली कांग्रेस पार्टी एउटा कठिन अवस्थामा छ। धेरै चुनौतीहरू सामुन्नेमा आएको यो परिवर्तन लोकतन्त्र लोकतान्त्रिक शासन पद्धतिलाई जोगाउनको लागि सरकारको निरङ्कुशतातर्फ उन्मुख गतिविधिलाई रोक्नका लागि कांग्रेस पार्टीभित्र बृहत एकता निर्माण गर्न सक्नुपर्छ। त्यो एकता भागभण्डाको आधारमा हुन्न, त्यो नीतिगत आधारमा हुन्छ, वैचारिक आधारमा हुन्छ, पार्टीभित्र हुने न्याय र विवेक र को आधारमा हुन्छ। त्यसतर्फ हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई विश्वास छ। पार्टीलाई एकताबद्ध गरेर अगाडि लान सकिन्छ भन्ने मलाई विश्वास छ। हस् कृष्ण सिटौलाज्यू, यो समय अनि संवादका लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। Interview in the News.